यो प्राउन माछा यस्तो मिठो बास्ना है। अब यसलाई फर्स्टमा पानी हालेर मजाले एकचोटि यसरी यो धुलोहरू हुन्छ नि त यसरी पकाउने है। फोहोर छ भने निकाल्ने यसरी है। यस्तो फोहोर निस्केछ है। फेरि एकचोटि यसलाई यस्तो पानी हालेर पकाएर पनि हुन्छ, चिपचिप हुँदैन होइन। एकछिन घाममा हालिदिने है यो, कि ड्राई कपडामा हाल्नु भएन हुन्छ, पानी अलिक सुकोस्। फर्स्टमा प्यान सकेपछि तोरीको तेल हाल्ने 1 बाउल जति, यस्तो सानो बाउलले। अब तेल तातिसकेपछि हामीले चप गरेको गार्लिक हाल्ने। यो मैले एउटा गार्लिक जति लिएको छु। अब अदुवा कति हाल्नुपर्छ त्यो अनुसार हाल्नुभयो हुन्छ। हल्का ब्राउन हुन दिनु, अनि अलिक ब्राउन हुन थालेपछि यहाँ हामीले अघि पखालेको प्राउन फिस हाल्नु। मजाले यसरी फ्राई गर्ने। यो प्राउन झिङ्गे माछा मैले 200 ग्राम जति लिएको छु, 1 पाउड। अनि यो ब्राउन नहुन्जेल चाहिँ यसरी मजाले चलाइराख्नुपर्छ। लगभग यो ब्राउन हुन थाल्यो होइन। फर्स्टमा बेसार सानो चम्चाबाट 1 चम्चा, स्वाद अनुसार मैले चाहिँ यो सानो चम्चाबाट 2 चम्चा लिएको छु। हजुरलाई कतिको मनपर्छ त्यो अनुसार हाल्नु होला। अनि चिली फ्लेक्स पिरो कतिको मनपर्छ त्यो अनुसार हाल्नु होला। त्यो चाहिँ काश्मिरी मिर्च, त्यति पिरो हुँदैन, कलर चाहिँ राम्रो दिन्छ। यो जिराको धुलो 1 चम्चा, यो कोरिएन्डर पाउडर धनियाँको धुलो 2 चम्चा, सानो चम्चाबाट आधी चम्चा चिनीको पाउडर। अनि यो चाहिँ भिनेगर पाउडर मार्केटमा पाउँछ, नभए 1 बिर्को भिनेगर लिक्विडवाला हाल्नु भएन हुन्छ। मैले चाहिँ पाउडर भिनेगर चाहिँ हालेको छु। अलिकति मजाले मसला हालिसकेपछि सबै मिक्स गरिदिनु। कस्तो मिठो स्मेल आइरहेछ है। अब मजाले यो मसलाहरू सबै यो माछाको भित्र जाने गरी यसरी मजाले चलाउने, क्रिस्पी हुने टाइपले फ्राई गरिराख्ने है, नछोडिकन। लगभग यो रेडी भइसक्यो है। सफ्ट एकदम मजाको झिङ्गे माछाको अचार होममेड रेडी भयो। एकचोटि टेस्ट गरेर हेरौँ कस्तो भयो। एकदमै ट्वाक्क अमिलो पिरो मिठो भएको छ। ल यो झिङ्गे माछाको अचार रेडी भयो होममेड। यसरी हामी पनि थोरै खाएर हेरौँ। यसरी बोतलमा राखिराख्दा पनि भयो होइन। कस्तो छ? एकदम मिठो भएको छ मामु। कसो हेर्दै खाउँ खाउँ लाग्दो छ। यो अब चुडासँग खाइने हुन्छ, भातसँग खाइने हुन्छ। अचार त्यसरी बनाएर खानु होला।